CIN अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 21 गते आइतबार सेप्टेम्बर 6 तारिक सन् 2020 नेपाल सम्वत 1140 आश्विन कृष्ण पक्षको चतुर्थी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमण मुक्त हुनेहरू बढ्दै, हिजो एकै दिन 1500 भन्दा बढी डिस्चार्ज। जोखिम मोलेर भारत जानेहरूको लर्को, आउने भन्दा जाने धेरै। गरीब पहिचानका नाममा 70 करोड खर्च, तर गरीबले केही पाएनन्। मुक्त हलियाका समस्या, हलो छुट्यो दुःख छुटेन। चुनाव हारेका नेतालाई व्यवस्थापन गर्ने थलो बन्दै राष्ट्रिय सभा। कांग्रेसमा पुरानै प्रतिनिधिबाट महाधिवेशन गर्न पौडेल पक्षको प्रस्ताव। नेपाल भारत वार्ताका लागि आन्तरिक गृह कार्य। भारत र चीन बीच मस्कोमा संवाद। अमेरिकालाई सचेत गराउँदै चीन। कोरोना विरुद्धको खोपले भाइरससँग लड्ने क्षमता बढाएको रुसी वैज्ञानिकहरूको दावी। र नेपाल ओलम्पिक कमिटीले सम्पूर्ण ओलम्पियन खेलाडीको कोरोना बीमा गर्ने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना भाइरस संक्रमणकै प्रसंग र निको हुनेहरू बढ़िरहेको कुरा। पछिल्लो समय कोरोनाबाट संक्रमण मुक्त हुनेहरू बढेका छन्। हिजो कोरोना भाइरस संक्रमितको संख्याभन्दा डिस्चार्ज हुने धेरै पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो थप 1041 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 1566 जना डिस्चार्ज भएका छन्। गएको आइतबारदेखि शनिबारसम्म 7937 जना संक्रमित थपिएका छन्। कुल संक्रमित मध्ये 6572 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 1566 रहेको हिजो नियमित जानकारी दिने क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 1566 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 27127 छ। कोभिड-19बाट मुक्त हुने दर 60% छ। पछिल्लो 24 घण्टामा देशभर कोरोना भाइरसका कारण थप 9 जनाको मृत्यु भएको छ। हिजो नियमित जानकारी दिने क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले थप 9 जनाको मृत्यु भएको भन्दै यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 280 पुगेको बताउनुभयो। पछिल्लो 24 घण्टामा 1041 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमितमा 349 जना महिला र 692 जना पुरुष रहेका छन्। प्रवक्ता गौतमले यससँगै देशभर हालसम्म कुल संक्रमितको संख्या 45277 पुगेको पनि जानकारी दिनुभएको छ। यसैबीच सरकारले कोरोना भाइरस कोभिड-19 पछि गर्भवती तथा सुत्केरीहरूको उपचार राम्रोसँग नभएको भन्ने विषय सत्य नभएको बताएको छ। परिवार कल्याण महाशाखाका डाक्टर पुण्या पौडेलले कोरोनाका कारण मातृ मृत्युदर बढेको भन्ने कुरामा सत्यता नभएको बताउनुभयो। जुन चाहिँ मिडियामा हावाको तारमा चाहिँ एकदमै म्याटर्नल 200 गुणा बढ्यो, यो बढ्यो भन्ने एकदमै आइरहेको छ। सरकारको चाहिँ व्यवस्था भनेर सरकारलाई दोषारोपण गर्ने कार्यहरू भएको छ, तर यो चाहिँ वास्तवमा थिएन। हामीले काम सक्दो गरिरहेका थियौं। अब त्यो 2 वर्षको हेर्दाखेरि थोरै मात्र बढी देखिएको छ र अहिले हामीले फेरि यो असार र साउनको 2 महिनाको फेरि हामीले रिभ्यू गर्यौं र 2 महिनाको रिभ्यू गर्दाखेरि पनि हामीले टोटल यो 5 महिना भनौं, अब 5 महिनाको चाहिँ 73 वटा डेथहरू चाहिँ हामीले पाएका छौं।
कोरोना संक्रमणका कारण उपचारमा भने केही समस्या देखिएको छ। प्रदेश 5 मा 4 वटा कोरोना विशेष अस्पताल भए पनि एउटा मात्र पूर्ण रूपमा चलिरहेको छ। जनशक्ति नहुँदा झनै समस्या देखिएको छ। कोरोनाको त्रासले अन्य बिरामी पनि स्वास्थ्य कर्मीले हेर्न छाडेका छन्। आइसियु नचल्दा उपचारमा समस्या देखिएको छ। व्यवस्थापन मिलाउन सहज नभएको अस्पताल सञ्चालकहरूले बताएका छन्। विराटनगरमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ र अर्का 1 जनाको दाह संस्कारपछि मात्रै कोरोना संक्रमण पुष्टि भएको छ र सबै मलामीहरूलाई कन्ट्याक्ट ट्रेसिङमा राखिएको छ। स्वास्थ्य कर्मीहरूले भने आफूले जोखिम मलेर काम गरेको भए पनि भत्ता नपाएको गुनासो गरेका छन्। अग्रपङ्क्तिमा खटिएर संक्रमितको सेवा गर्ने स्वास्थ्य कर्मीले सरकारबाट घोषित जोखिम भत्ता समेत नपाएको बताएका छन्। कतिपयले बिमा समेत नगरे भनेका छन्। कतिपय अस्पतालमा त नियमित तलब समेत रोकिएको छ। यी प्रतिकूल अवस्थामा पनि स्वास्थ्य कर्मीले आफ्नो धर्म भने छाडेका छैनन्। काठमाडौँको टेकु अस्पताल सबभन्दा पहिले कोरोना संक्रमणको उपचार गर्ने अस्पताल हो। त्यहाँ 2 महिनादेखि स्वास्थ्य कर्मीले तलब पाएका छैनन्। अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले बजेट नआएका कारण 2 महिनादेखि तलब दिन नपाएको बताउनुभयो। शिक्षण अस्पतालले पटक पटक ताकेता गर्दा पनि जोखिम भत्ता नपाएको बताएको छ। काठमाडौँको सिभिल अस्पतालले पनि जोखिम भत्ता नदिएको भनेको छ। दुर्गममा सेवा गर्न गएका चिकित्सक संक्रमित हुँदा समेत राज्यले उद्धार गर्न नसकेको नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले आरोप लगाउनुभयो। तर सरकारले भने जोखिम भत्ता स्वास्थ्य कर्मीलाई दिइरहेको दावी गरेको छ। कोरोनाको उपचारमा संलग्न भएका चिकित्सक तथा स्वास्थ्य कर्मीलाई राज्यले पैसा दिएको र जोखिम भत्ता पनि नरोकेको नीति योजना प्रमुख स्वास्थ्य मन्त्रालयका नीति योजना प्रमुख शाखाका प्रमुख डाक्टर गुणराज लोहनीले बताउनुभयो। उहाँका अनुसार स्वास्थ्य कर्मीलाई भत्ता दिन सरकारले रोकेको छैन। जसले भत्ता पाएनौ भनेको छ उहाँहरू जोखिममा नकटेका स्वास्थ्य कर्मी भएको उहाँले आरोप लगाउनु भएको छ। स्वास्थ्य कर्मीहरूलाई समस्या भने देखिएको छ। व्यवस्थापन गर्न कतिपय अस्पतालले नसकेको स्वास्थ्य कर्मीले गुनासो गरिरहेका छन्। कोरोना भाइरसको संक्रमण मुलुकमा बढ्दै जाँदा यसले कर्णाली प्रदेशको स्वास्थ्य क्षेत्रको विकासमा भने नयाँ अवसर जुटाइदिएको छ। विगतमा झाडा पखाला हैजा जस्ता सामान्य रोगबाट समेत मृत्यु हुनुपर्ने यस प्रदेशमा अहिले कोरोनाकै कारण स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय सुधार भएको छ। चिकित्सकको अनुहार समेत देख्न नपाउने कर्णालीका दुर्गम ठाउँका बासिन्दाले अहिले विशेषज्ञ चिकित्सकबाट उपचार पाउन थालेका छन्। स्वास्थ्य चौकी अस्पतालमा स्तरोन्नति भएको छ। अस्पतालमा सघन उपचार कक्ष, आइसियु र भेन्टिलेटर जस्ता महत्वपूर्ण उपकरणहरू थपिएका छन्। व्यक्तिगत सरसफाईमा सुधार आएको छ भने आयुर्वेदिक उपचारप्रति पनि ध्यान गएको छ। यी सबैको विकास कोरोनाकै कारण भएको स्वास्थ्य सम्बद्ध अधिकारीहरूले दावी गरेका छन्। कोरोना महामारी सुरु हुनुभन्दा अघि कर्णाली प्रदेशमा 8 वटा आइसियु बेड र 8 वटा भेन्टिलेटर थियो। अहिले कर्णालीमा 26 वटा भेन्टिलेटर र 62 वटा आइसियु बेड पुर्याइएको स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतले जानकारी दिएको छ। 27 स्थानमा चिकित्सक उपलब्ध भएका छन्। कोरोनाले कर्णालीको स्वास्थ्यमा सुधार गर्ने अवसर जुटाइदिएको छ। कोरोना संक्रमणका बीच भारत जानेहरूको लर्को फेरि थपिन थालेको छ। जसरी हिजो कोरोनाबाट जोगिन नेपाल आइरहेका थिए, अहिले त्यसै गरी भारत जानेहरूको लर्को सीमा नाकामा देखिन थालेको छ। भारतबाट स्वदेश फर्किने नेपालीको तुलनामा उतै जानेको संख्या झण्डै 3 गुणाले बढी देखिन्छ। कञ्चनपुरको डोके बजार प्रहरी चौकीको तथ्याङ्क हेर्दा 13 गते एक सातामा भारतबाट 628 जना नेपाली फर्किएका छन्। त्यही अवधिमा 1552 जना भारत गएका छन्। त्यसै गरी कैलालीको गौरीगंगा नगरपालिका 6 बनबेडाका बुद्धि साउद लगायतको सिङ्गो बस्तीका नागरिक नै 15 जनाको समूह बनाएर गौरी फन्टा नाकाबाट हिजो मात्रै भारत पसेका छन्। कैलाली कञ्चनपुरका सीमा नाका सँगसँगै सुदूरपश्चिम र कर्णाली प्रदेशका अरू सीमा नाकाबाट पनि भारत जानेहरूको लर्को देखिएको छ। विशेष गरी गौरीफन्टा, गड्डा चौकी र नेपालगञ्ज नाकाबाट पनि भारत जानेहरूको लर्को देखिन थालेको छ। सुर्खेतको भेरीगंगा नगरपालिका 9 जिरेलका 25 वर्षका आयुषा तिरुवा बाँके नेपालगञ्ज स्थित जमुना नाकाबाट बिहिबार अपराह्न पसिनाले नित्रुक्क भिजेर उभिनु भएको थियो। पिठुमा झोला बोकेका उहाँ नाका पार गर्न निकै आतुर हुनुहुन्थ्यो। उहाँसँगै ठूलो अर्को लाइन पनि त्यो नाका पार्ने
गरी उभिएको थियो। शहर फर्किनु भन्दा गाउँमा काम नभएपछि फेरि भारतलाई जान लागेको उनीहरूले बताएका छन्। कतिपय ठाउँमा रोजगारीका लागि नेपाल फर्केकाहरू अहिले गाउँमा के गर्ने भन्ने अवस्थामा देखिएका छन्। रुकुम पूर्व अर्घखाँची पाल्पाका युवाहरू अब गाउँमा आयौं फर्किने अवस्था छैन, गाउँमा व्यवस्थापन छैन भनेर गुनासो गरिरहेको त्यहाँबाट सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। अबदेखि नदी र खोलाबाट ढुङ्गा गिट्टी तथा बालुवा उत्खनन र बिक्री वितरण गर्न नपाइने भएको छ। सरकारले ढुङ्गा गिट्टी तथा बालुवा उत्खनन, बिक्री र व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 जारी गरेपछि जो कोहीले ढुङ्गा गिट्टी तथा बालुवा उत्खनन र बिक्री वितरण गर्न नपाउने भएका हुन्। संघीय सरकारले तयार पारेको मापदण्ड 7वटै प्रदेश सरकार र 753वटै स्थानीय तहलाई कार्यान्वयन गर्नका लागि परिपत्र गरिसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। मापदण्डमा ढुङ्गा गिट्टी तथा बालुवा उत्खनन, बिक्री र व्यवस्थापन गर्ने बारेमा व्यवस्था गरिएको मन्त्रालयका प्रवक्ता समेत रहनुभएका सहसचिव बसन्त अधिकारीले सीआईएनसँग बताउनुभयो। एउटा राज्यपाठमा एउटा प्रणाली, समग्र प्रणाली, एउटा प्रक्रिया, तीनटै विषयलाई समावेश गरेर मापदण्ड तयार छ। अब मापदण्ड बनिसकेपछि सबै स्थानीय तहले 753 स्थानीय तहले, 7 प्रदेश सरकार र स्थानीय सरकारले नै ढुङ्गा गिट्टी बालुवाको उत्खनन सङ्कलन गर्ने सवालमा मापदण्डलाई फलो गर्नुपर्छ। यसले चाहिँ अब अहिले जति पनि खोलामा अन्धाधुन्दा चाहिँ ट्रिपर छिराएर या स्क्याभेटरहरू छिराएर अन्धाधुन्दा जुन चाहिँ ढुङ्गा गिट्टी बालुवा निकाल्ने काम भइरहेको छ, यसलाई चाहिँ मापदण्डले अब कन्ट्रोल गर्छ। मापदण्डको फलो सबै तहले गर्नुपर्छ। मापदण्ड अनुसार यसबाट संकलन भएको राजस्वबाट 60% स्थानीय तहलाई र प्रदेश सरकारलाई 40% राजस्व दिने व्यवस्था गरिएको पनि अधिकारीले बताउनुभयो। साउन 5 गते बसेको मन्त्री परिषद बैठकले मापदण्ड स्वीकृत गरे लगत्तै लागू भइसकेको मन्त्रालयले जनाएको छ। बागलुङको ढोरपाटन नगरपालिका 9 भुजी खोलामा आएको बाढीले बगाउँदा मृत्यु हुनेको संख्या 16 पुगेको छ। शनिबार हिजो थप 2 जनाको शव भेटिएको छ। अझै 22 जना बेपत्ता छन्। बाढीले बगाउँदा मृत्यु भएका 16 जना ढोरपाटन नगरपालिका 9 का बासिन्दा छन्। उनीहरूमध्ये 14 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार ढोरपाटन 9 को द्वालाका 22 वर्षीय जीवन विक सहित 16 जना मध्ये 14 जनाको शनाखत भएको र बाँकीको शनाखत हुन बाँकी देखिएको छ। गण्डकी प्रदेश सरकारले बाढी पहिरो पीडितलाई अस्थायी बसोबासका लागि तत्काल 1 लाख रुपियाँ दिने भएको छ। पीडितले आफ्नै जग्गा तर सुरक्षित स्थलमा घर बनाएमा प्रदेश सरकारले 1 लाख रुपियाँ आर्थिक सहयोग तत्काल गर्ने आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले सीआईएनलाई बताउनुभयो। उहाँहरूको चाहिँ घर निर्माण नहुँदासम्मको बसोबासको अस्थायी बसोबास मिलाउनको निम्ति पनि हामी पहल गर्छौँ। त्यसको निम्ति चाहिँ स्थानीय तहले जग्गाको व्यवस्था गरेर त्यसको निम्ति पनि हामी सघाउँछौँ। मुख्य कुरो खाई बसोबासको निम्ति त्यसको पहल चाहिँ स्थानीय तहले दिनु पर्यो र त्यसो भएपछि त्यहाँ चाहिँ सङ्घ सरकारले जुन 3 लाख रुपियाँ दिन्छ, अपुग हुने रकम चाहिँ प्रदेश सरकार हामी दिन्छौँ भन्ने कुरा हामीले राख्यौँ। र होइन अब चाहिँ आफ्नै जग्गा छ र आफ्नै जग्गामा घर बनाउने हो भने सङ्घ सरकारले 1 लाख दिन्छ, हामी पनि 1 लाख दिन्छौँ। अनि हाम्रो नीति यो छ भन्ने कुरा राख्यौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ सहितको टोली हिजो बाढी प्रभावित क्षेत्रको अवलोकनका लागि पुगेको थियो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा हलिया मुक्तिका 12 वर्ष कागजमा मुक्ति, वास्तविकतामा शास्ति। हरूले पनि ल सरकारले मुक्त गर्छ कि तपाईँहरूलाई भनेर केही दिँदैन। ज्याला मजदुरी गर्थे, ज्याला मजदुरी पनि लकडाउनको कारणले बन्द भएले खाना लाउनलाई एकदमै गाह्रो भइरहेको। चुनाव हारेका नेतालाई व्यवस्थापन गर्ने थलो बन्दै राष्ट्रिय सभा, काङ्ग्रेसमा पुरानै प्रतिनिधिबाट महाधिवेशन गर्न पौडेलको प्रस्ताव, देउबाले गर्नुभयो अस्वीकार लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईँकै हो। तपाईँका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँकै हो। अनि तपाईँका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बस्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकले राष्ट्रिय सभाको साख गिर्ने चिन्ता शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। सत्तारूढ नेकपाले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई मनोनित कोटाबाट राष्ट्रिय सभामा पठाउन लागेसँगै संघीय संसदको माथिल्लो सदन प्रत्यक्ष चुनाव हारेका नेताहरूलाई व्यवस्थापन गर्ने थलो बन्ने त होइन भन्ने प्रश्न उठेको छ। गौतम 2074 को प्रतिनिधि सभामा पराजित हुनुभएको हो। विभिन्न तहका प्रत्यक्ष निर्वाचनमा पराजय बेहोरेका 6 जना यसअघि नै राष्ट्रिय सभामा पुगिसकेका छन्। यसले सिंहको राष्ट्रिय सभाकै साख गिर्ने चिन्ता बढाएको छ। पराजित नेता व्यवस्थापनको दबाव सत्तारूढ नेकपामै बढी देखिएको छ। गोर्खा 2 बाट प्रतिनिधि सभामा पराजित, गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा नारायण काजी श्रेष्ठ हुनुहुन्छ। 74 बाट प्रतिनिधि सभामा पराजित, प्रदेश 2 बाट राष्ट्रिय सभामा मृगेन्द्र कुमार सिंह, दाङ 3-1 प्रदेश सभामा पराजित, प्रदेश 5 बाट राष्ट्रिय सभामा जगप्रसाद शर्मा। त्यसैगरी कपिलवस्तुको बाणगंगा नगरपालिका प्रमुखमा पराजित, प्रदेश 5 बाट राष्ट्रिय सभामा विमला घिमिरे। तनहुको भानु नगरपालिका प्रमुखमा पराजित, गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा भगवती नेउपाने। सिन्धुपाल्चोकको लिसंखु पाखर गाउँपालिका 2 वडा सदस्यमा पराजित, बागमती प्रदेशबाट राष्ट्रिय सभामा सिंहबहादुर विश्वकर्मा हुनुहुन्छ। बर्दिया 1 बाट प्रतिनिधि सभामा पराजित, वामदेव गौतम मनोनयनबाट हालै राष्ट्रिय सभामा लैजाने तयारी भइरहेको छ। खबरमा उल्लेख गरिएको छ। भित्री पृष्ठमा कांग्रेसका पुरानै प्रतिनिधिबाट महाधिवेशन गर्ने पौडेलको प्रस्तावको खबर छापिएको छ। कोभिड-19 संक्रमणका कारण महाधिवेशनको तालिका प्रभावित हुन सक्ने भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले पुरानै प्रतिनिधिबाट महाधिवेशन सम्पन्न गराउने विकल्प अघि सार्नु भएको छ। पौडेलले हिजो आफ्नो पक्षका केन्द्रीय सदस्यहरूसँगको भर्चुअल बैठकमा यस्तो विकल्प सार्नु भएको हो। सभापति शेरबहादुर देउवाका विधान विपरीत निर्णयहरू सच्याउन माग राख्दै पौडेल पक्षले केन्द्रीय कार्यालयमा पत्र दर्ता गराउने, नसच्याए चरणबद्ध विरोध शुरू गर्ने निर्णय पनि गरेको छ। देउवालाई 7 दिने अल्टिमेटम दिइएको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा गरिब पहिचानमा राज्यको 70 करोड खर्च, पहिचान भएका गरिबले सुखको सहयोग पाएनन् शीर्षकको खबर छापिएको छ। देशभरका गरिब परिवार पहिचान गरी परिचय पत्र वितरण गर्न सरकारको योजना 8 वर्षदेखि राज्य कोषको दोहन गर्ने बहानामा मात्र बनिरहेको छ। त्यसका लागि गठन भएको गरिब घर परिवार सहयोग समन्वय बोर्ड खारेज भएर अहिले यो कार्यक्रम नै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको गरिबी पहिचान र मापदण्ड शाखामा सीमित बनेको छ। बोर्ड मार्फत 62 करोड र बोर्ड खारेज भएपछि 8 करोड गरी राज्य कोषबाट 70 करोड रुपियाँ खर्च हुनु नै यस कार्यक्रमको एउटा मात्र उपलब्धि हो। हातमा रातो कार्ड छ, सरकारको सहुलियत शून्य देखिन्छ। पहिचान भएका गरिबहरूले समेत 1 रुपियाँ पनि नपाएको पत्रिकाले खबरमा उल्लेख गरेको छ। गरिबको सूचीमा कतिपय नेताहरू समेत परेको र पहुँचवालाले कार्ड पाएको र वास्तविक गरिब छुटेको पनि खबरमा उल्लेख छ। बोर्ड पनि खारेज भएर मन्त्रालयको शाखामा खुम्चिँदा थप काम पनि खुम्चिएको देखिएको छ। त्यसैगरी पहिलो पृष्ठमा संवैधानिक इजलासमा मुद्दाको जाम, संसदको आधा कार्यकाल सकियो तर चुनाव हारजितको मुद्दाको फैसला भएन भन्ने अर्को खबर छ। नयाँ संविधानले पहिला प्रधान न्यायाधीशले मुद्दाको गम्भीरता हेरी तोक्ने गरेको विशेष इजलास खारेज गरी संवैधानिक इजलासको कल्पना गरेको थियो। त्यसपछि विशेषको मुद्दा संवैधानिक इजलासमा सारियो। त्यही वर्ष संवैधानिक इजलास नियमावली जारी भई मङ्सिरको तेस्रो साता मात्रै इजलासले पूर्णता पायो। त्यसपछि कयौं मुद्दाहरू परेका छन् तर फैसला अहिलेसम्म भएको छैन। अपुरो संरचनामा काम चलिरहेको पत्रिकामा शिल्पा कर्णले खबर लेख्नु भएको छ। व्यावसायिक रूपमा उन्नत जातका गाई पाल्दै आएका चितवनको भरतपुर महानगर
नगरपालिका 6 का केशरबाहका शोभाकर चौलागाईको कोरोना भाइरसको संक्रमणबाट 15 भदौमा मृत्यु भयो। 5 भदौमा कोरोना संक्रमण पुष्टि भएदेखि नै उहाँको परिवारले दूध बिक्री गर्न पाएको छैन। अहिले हरेक दिन 40 लिटर दूध फालिरहनु परेको छ। दूध बिक्री नहुँदा फाल्न बाध्य भएको उहाँका परिवारले जनाएको खबर पनि पहिलो पन्नामै छापिएको छ। अन्नपूर्ण पोस्ट दैनिकले पाठ्यक्रमको 30% भार घटाइँदै गरेको खबर छापेको छ। अत्यावश्यक विषय मात्रै पढाएर भए पनि यस वर्षको शैक्षिक सत्र जोगाउने तयारी सरकारले गरेको छ। कोभिड-19 का कारण शैक्षिक सत्र 5 महिना पर धकेलिँदा पनि नियमित पढाइ सञ्चालन गर्न सक्ने अवस्था नभएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नयाँ विकल्पमा जान लागेको हो। मन्त्रालयले पाठ्यक्रमका कम महत्त्वका विषय हटाएर महत्त्वपूर्ण मात्र छनौट गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिएको छ। सोही निर्देशन बमोजिम केन्द्रले विषय समिति मार्फत अध्ययन सकेको छ। केन्द्रका निर्देशक गणेश भट्टराईले 30% भार घट्ने गरी पाठ्यक्रम संश्लेषण गर्न लागि जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको टेलिफोन संवादपछि दुई देशका संयन्त्रबीच वार्ताका गृह कार्य भइरहेका छन्। भारतीय स्वतन्त्रता दिवसका अवसरमा साउन 31 गते प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई शुभकामना दिनुभएको थियो। प्रधानमन्त्री ओलीको त्यही टेलिफोनले नेपाल र भारतबीचको संवादहीनता अन्त्य गराइदिएको हो। दुवै मुलुकका परराष्ट्र मन्त्रालयका अधिकारीहरू केही दिन यता नेपाल र भारत बीच स्थापित विभिन्न संयन्त्रको वार्ता गर्ने आन्तरिक तयारीमा जुटेका छन्। तयारी भए पनि ती बैठकहरू कहिले हुन्छन् भन्ने मिति भने तय भएको छैन। अन्नपूर्ण पोस्ट दैनिकले वर्षेनी मलको हाहाकार किन हुन्छ भनेर पहिलो पृष्ठमै किसानको ठूलो फोटोसहित खबर छापेको छ। मल नहुँदा धानबाली बिग्रिएपछि खेतमै चिन्तित भएका महोत्तरीका 57 वर्षे सीताराम महतोको तस्बिर सहित खबर छापिएको छ। र नागरिक दैनिकले रेड क्रसमा करोडौं हिनामिना शीर्षकको खबर छापेको छ। 16 अर्बको हिसाब किताब गोलमाल देखिन्छ। नियम विपरीत पदाधिकारीलाई तलब भत्ता दिएको छ। त्यसको छानबिनको प्रयास पटक पटक भए पनि दोषीलाई अहिलेसम्म कारबाही नगरेको टपेन्द्र कार्कीले लेख्नु भएको छ। पहिलो पन्नामै अवसरवादी युवाका कारण राजनीतिमा बुढा हाबी शीर्षकको खबर छ। राजनीतिमा युवा पुस्ताले नेतृत्व लिनुपर्छ भनेर पटक पटक छलफल भइरहेको छ, तर युवाका कारण नै राजनीतिमा बुढा हाबी भएको विश्लेषणात्मक खबर छापिएको छ। गोरखापत्र दैनिकले हरेक स्थानीय तहमा औद्योगिक ग्राम बन्न लागेको खबर छापेको छ। स्थानीय स्रोत साधनको सदुपयोग गर्दै स्थानीय तहमा नै रोजगारी सिर्जना गर्न, जीविकोपार्जन र गरिबी निवारण गर्न सरकारले गाउँ तहमा उद्योग विस्तार गर्ने नीति लिएको छ। 45 वटामा काम हुँदैछ। यस वर्ष 130 वटामा औद्योगिक ग्राम थपिने सूची तयार भएको छ। साझा खबरमा अब हेलो सीआईएन सोभिता रिसालबाट। शुक्र तामाङ, सिन्धुपाल्चोक 12 नगरपालिका 3 बाट अहिले देशव्यापी रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसको अवस्थामा गाउँमा मानुषी लघु वित्त संस्थाले महिला समूह बनाएर लोन लिने दिने कार्यहरू गरिरहेको अवस्थामा सरकारको नियम दण्ड कुनै पनि पालना गरेको छैन। 30-35 जनाको महिला समूह न त सामाजिक दूरी कायम नै छ, न त सुरक्षित साधन मास्क प्रयोग नै गरेका छन्। यस विषयमा न त सरकारले ध्यान दिएका छन्, न त जनप्रतिनिधिले। यस विषयमा हामीले सिन्धुपाल्चोकको 12 नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश गौतमसँग कुराकानी गरेका छौं। जिल्ला प्रशासन कार्यालय मार्फत उसले दिएको निर्देशन अनि उसले दिएको सल्लाह अनुसार त्यो हामीले गर्नै पर्छ। सामाजिक दूरी कायम गर्नै पर्छ। जनतालाई जागरुक गराउने काम पनि भइरहेको छ। अब कहीँ कतै त्यस्तो भएको छ भने सम्बन्धित वडाध्यक्षज्यूलाई त्यसलाई चाहिँ रोक्न, अब उहाँहरूलाई चाहिँ जनतालाई यो विषयमा व्यवहार गर्न हामीले सूचित पनि गरेका छौँ। नगरपालिकाले त्यो तरिकाले अगाडि बढिरहेको छ। राजेश कुमार बैठा बोल्दैछु, रौतहट जिल्ला दुर्गावती गाउँपालिका वडा नम्बर 2 बाट रोजगार कार्यक्रममा र प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा यहाँबाट हाम्रो गाउँपालिकाबाट युवाहरूको लागि के कस्तो व्यवस्था गरिएको छ। यस विषयमा हामीले रौतहटको दुर्गा भगवती गाउँपालिकाका रोजगार संयोजक सुनिल गुप्तालाई सोधेका छौँ। लकडाउनले गर्दाखेरि खासमा यो कुनै बैठक नै एकदम बसेको छैन हैन। अहिले निषेधाज्ञा छ, निषेधाज्ञा सकेपछि यो बैठक हुन्छ, त्यसपछि बल्ल यो के गर्ने नगर्ने भन्ने कुरा आउँछ। अब सम्भवतः हामीले जुन पर साल जुन लास्ट इयरको जुन हामीले जुन काम थियो त्यसलाई नै यसपालि कन्टिन्यू गर्ने कुरा भइरहेको छ। हामीले पर साल जस्तो कि हाम्रो 9वटा जुन योजना थियो नि माटोपुरी सडक बनाउने निर्माण कार्य हाम्रो त्यसलाई नै यसपालि कन्टिन्यू गर्ने। नमस्कार, म ग्याल्जेन तामाङ लिसाङको पाखर 1 बाट। मेरो समस्या के हो भने मैले असारमा 5 प्याकेट बन्दको बिउ राखेर रोपेको थिएँ। अहिले बन्द उठाउने बेला हुन लाग्दा बन्दमा कालो भएर धुसी लागेको जस्तो देखेर पातहरू कुइदै आएको छ। यसको लागि के गर्ने? तपाईको समस्या हामीले वरिष्ठ बागवानीविद कृष्ण प्रसाद पौडेललाई
सुनाएका छौं। लिचमको पाखरको कुरा रहेछ यो। त्यहाँ नजिकै हाम्रो फलुवाली विकास केन्द्र छ, त्यहाँ हाम्रो प्राविधिक साथीहरू हुनुहुन्छ। टाइम निकालेर नमुना सहित लिएर जाने, रोगको एक दुईटा बिरुवा सहितै लिएर जाने, आएर आफूले पनि समस्या भन्यो भनेदेखि राम्रो सल्लाह पाउन सक्ने। तपाईको सजिलोको लागि आलु विकास केन्द्र निगाले सिन्धुपाल्चोकको टेलिफोन नम्बर 011 663113 मा फोन गरेर प्राविधिकसँग भेट्नुहोस् र सल्लाह लिनुहोस्। तपाईँ पनि जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01 52 60 646 मा फोन गरेर आफ्नो प्रश्न, प्रतिक्रिया वा गुनासोहरू रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशका खबर। भारत र चीन बीच वार्ता भएको प्रसंग। पूर्वी लद्दाखको सीमा क्षेत्रलाई लिएर विगत 3 महिनादेखि तनाव कायमै रहेका बेला भारत र चीनका रक्षा मन्त्री बीच भेटवार्ता भएको छ। जुन 15 को मध्यरातमा गलवान उपत्यकामा सीमाका विषयमा दुवै देशका सैनिक बीच झडप भएपछि यो सबैभन्दा उच्च स्तरको संवाद हो। भारत र चीनका रक्षा मन्त्रीको वार्ता भने मस्कोमा भएको छ। चीनले अमेरिकालाई आफ्नो दायित्व पूरा गर्न आग्रह गरेको छ। चीनले कम्तीमा पनि अन्तर्राष्ट्रिय दायित्व पूरा गर्न र त्यसै अनुसारको व्यवहार गर्न चीनलाई आग्रह गरेको हो। र रुसी वैज्ञानिकहरूले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोपले मानिसको शरीरमा भाइरससँग लड्ने क्षमता विकसित गरेको दाबी गरेका छन्। खोपको परीक्षणबारे पहिलो पटक प्रतिवेदन सार्वजनिक गर्दै उनीहरूले यस्तो दाबी गरेको र अब त्यो खोपले काम गर्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। कोरोना भाइरसका कारण अहिलेसम्म 2 करोड 68 लाख मानिसहरू संक्रमित भएका छन्। 1 करोड 89 लाख संक्रमण मुक्त भइसकेका छन्। अब खेल खबर। नेपाल ओलम्पिक कमिटी एनओसीले सम्पूर्ण ओलम्पियन खेलाडीको कोरोना बीमा गर्ने भएको छ। एनओसीको हिजो बसेको भर्चुअल बैठकले नेपालका सम्पूर्ण ओलम्पियन खेलाडीको कोरोना बीमा गर्ने निर्णय गरेको हो। बैठकले ओलम्पियनसँगै ओलम्पिकको तयारी गरिरहेका खेलाडी र प्रशिक्षक, एनओसीका सदस्य तथा कर्मचारीको समेत कोरोना बीमा गर्ने निर्णय गरेको छ। र यूईएफए नेसन्स लीग फुटबलमा इङ्ल्यान्डले विजयी सुरुवात गरेको छ। हिजो भएको खेलमा आयरल्यान्डलाई 1-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्डले विजयी सुरुवात गरेको हो। हलियाहरूको कथा र उनीहरूको मुक्तिको प्रसङ्गबारे रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। स्वास्थ्य चौकी अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। पवन कलीसँग कोरोनाका कुरा। नमस्ते, सन्चै हुनुहुन्छ? क्यार लानुभयो घरमा? ये मेरो अत्यास लाग्छ। मेरो यादले सतानी म त आइहाले क्यारे, म पवन कली नि सन्चै छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सेभ द चिल्ड्रेन र सामुदायिक सूचना नेटवर्क CIN को प्रस्तुति। शनिबार बिहान 7:15 देखि 7:30 सम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरिका सामुदायिक रेडियोहरू, युट्युब र सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सकिन्छ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब हलिया मुक्तिको घोषणा र दुःखबाट मुक्त नभएका हलियाका कुरा। 2065 साल भदौ 21 गते हलिया प्रतिनिधि र तत्कालीन नेपाल सरकार बीच भएको 5 बुँदे सहमति अनुसार हलिया प्रथाको अन्त्यको घोषणा भएको दिनको सम्झनामा आज हलिया मुक्ति दिवस मनाइन्छ। हलिया मुक्तिको 12 वर्ष बित्यो, तर उनीहरूको शास्ति जिउका तिउँ छ। पूर्व हलियाको जीवनमा राज्यले जुन परिवर्तन ल्याउने बाचा गरेको थियो त्यसको छिटो समेत परेको छैन। डडेलधुराको अमरगढी नगरपालिकाका इन्दिरा सार्कीको परिवार हलिया मुक्त भइसकेको सरकारसँग तथ्याङ्क छ, तर रोजीरोटीको उपाय नभएपछि पुनः अघोषित हलिया जीवन बिताउनु परेको। खानालाई चामल सामल दिन हान भयो, नाम दिने भयो, औटी ल्याउने भयो, पकाउने भयो। कहाँ दिन हान्नु भयो, नाम दिन हान मुन लागि दिन हान्नु भयो कि सतिले नाल खाना जुगर खेल्थ्यो। बैतडीको दशरथचन्द नगरपालिका 6 का हिराराम महत पनि सरकारको घोषणासँगै हलिया मुक्त हुनुभयो, तर सरकारले हलिया मुक्त गर्ने पुनर्स्थापना कार्यक्रममा पर्न सक्नु भएन। हिरारामको न सरकारले पुनर्स्थापना गर्यो, न त उहाँसँग गरी खाने
कुनै उपाय नै छ। गाउँहरूले पनि ल सरकारले मुक्त गर्छ कि तपाईँहरूलाई भनेर केही दिँदैन। ज्याला मजदुरी गर्थे, ज्याला मजदुरी पनि यो लकडाउनको कारणले बन्द भएले खाना लाउनलाई एकदमै गाह्रो भइरहेको छ। हिराराम जस्तै वास्तविक हलिया भएर पनि सरकारको हलियाको सूचीमा नरहेकाको संख्या अझै पनि हजारौं रहेको राष्ट्रिय हलिया मुक्ति समाज महासंघले जनाएको छ। महासंघका अनुसार सुदूरपश्चिमका 9वटै जिल्ला र कर्णाली प्रदेशका 3 जिल्ला गरी 12 जिल्लामा 46,000 हलिया रहेका छन्। तर सरकारले भने तथ्याङ्क सङ्कलन गर्दा अधिकांश छुटाएको महासंघका अध्यक्ष राजुराम भुलको गुनासो छ। सुदूरपश्चिमकै 25,000 छुटेको छ, कर्णालीमा चाहिँ 12,000 काम छ। त्यस्तो किसिमको स्थिति छ। समस्या कहाँनिर छ भने 19,069 को तथ्याङ्क बुझायो नेपाल सरकारलाई होइन। भेरिफाई गर्दा ठिकसँग 16,000 कति दिनको तार मात्र तथ्याङ्क निकाल्यो क्या। सरकारले 12वटै जिल्लाबाट 16,322 जना हलिया पहिचान गरेको थियो, जसमध्येबाट 12,820 जनाको पुनःस्थापना भइसकेको सरकारको दाबी छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भन्नुभयो, हामीले त्यो पैसा स्थानीय तहमै हस्तान्तरण गर्यौं। त्यो संख्या भनेको 1135 थियो। म्याद सकिएपछि सम्पर्कमा आएका 3631 जनाहरू छन्। यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा सम्बन्धित पालिकासित छलफल गरेर हामीले एउटा निकास निकाल्छौँ। नत्र अब सरकारको ठाउँबाट भन्दा यो समस्याको समाधान भयो। सरकारले अहिलेसम्म हलिया प्रथाको नाममा 1 अर्ब बजेट खर्च गरिसकेको छ। यसबीचमा प्रदेश सरकार र स्थानीय तहले कति खर्च गरे त्यसको कुनै हिसाब छैन। तर अधिकांश वास्तविक हलियाले भने आफ्नो पुनःस्थापना नभएको र पुनःस्थापना भएकाले पनि जीविकोपार्जनका लागि सरकारले केही कार्यक्रम नल्याएको गुनासो गर्दैछन्। केशव भुल, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमण मुक्त हुनेहरू बढ्दै, हिजो एकै दिन 1500 भन्दा बढी डिस्चार्ज। जोखिम मोलेर भारत जानेहरूको लर्को, आउने भन्दा जाने धेरै। गरिब पहिचानका नाममा 70 करोड खर्च, तर गरिबले भने केही पनि पाएनन्। मुक्त हलियाका समस्या हलो छुट्यो तर दुःख छुटेन। चुनावमा हारेका नेतालाई व्यवस्थापन गर्ने थलो बन्दै राष्ट्रिय सभा। कांग्रेसमा पुरानै प्रतिनिधिबाट महाधिवेशन गर्न पौडेल पक्षको प्रस्ताव। नेपाल भारत वार्ताका लागि आन्तरिक गृह कार्य सुरु। भारत र चीन बीच मस्कोमा संवाद। अमेरिकालाई सचेत गराउँदै चीन। कोरोना विरुद्धको खोपले भाइरससँग लड्ने क्षमता बढाएको रुसी वैज्ञानिकहरूको दाबी। र नेपाल ओलम्पिक कमिटीले सम्पूर्ण ओलम्पियन खेलाडीहरूको कोरोना बिमा गर्ने। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कारोबार दैनिकमा खरोबार शीर्षकमा बनाइएको कार्टुन लिएका छौं। यो कार्टुनमा अर्थमन्त्रीको विदाई र उहाँले यो बीचमा गरेको कामको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रधानमन्त्री जस्तै देखिने व्यक्ति टेबुलमा बसिरहनु भएको छ र अर्थमन्त्री हिँड्दा हिँड्दै केही कागती निचोर्ने जस्तो चिज दिएर जाँदै हुनुहुन्छ। हिँड्ने बेलामा प्रधानमन्त्रीले भन्नुभएको छ, हिँड्ने बेलामा यो कागती निचोर्ने जस्तो के जिनिस दिएर जान लाग्नु भएको? अर्थमन्त्रीले भन्नुभएको छ, खुरुक्क राख्नुहोस्, आउने अर्थमन्त्रीलाई काम आइन्छ र निचोर्न काम लाग्छ। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीताजी मोरिया बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ।